तो धुल गुण मारे जाम आमा चिया पाई होला पाग्दै छ बाबु चिया खाऊ आमा सारे चिया खान मन लाग्यो लौ बाबु बस ल्याउनु छ म बस छोरा तीज पनि आइपुग्यो गाउँ घरका चेली बेटी सबै आइसके हाम्री छोरी पनि नेस्रो मानकी होलिन लिन जाने त होला नि नदेखेको पनि धेरै भयो ए हो त नि आमा पर्सि त दरखानी पनि भयो दिदी बहिनीहरू पनि धेरै आइसक्नु भएछ गाउँ घरमा हाम्रो पनि त आएको छैन कि म आज लिन जाऊ ल ल हुन्छ नि बाबु बर्खाको समय पनि छ फेरि बाटोमा खोला पर्छ पानी पर्न सक्छ जाऊ न त छिटै जाऊ हुन्छ नि आमा भइहाल्छ चिया खाएर जान्छु नि म चिया राखिदिनुहोस् चिया खान्छु अनि जान्छु ल हुन्छ आमा म बहिनी लिन लान्छु जाऊ बाबु
मैले त पहिले नै नगरम भनेको त हो, तपाईँहरूले मान्नु भएन। यसका त के कुरा गर्ने र छोरी, के काम हराए कि 5 घन्टा लगाउँछ? कसको फोन आमा? विदेशबाट छोराले फोन गरेर रहेछ नि त। उठाउनुहोस् उठाउनुहोस् आमा भाइको फोन। हेलो हेलो आमा, ढक गरे। भाग्यवानी भयो बाबु, के छ खबर? सन्चै छौ? आमा सन्चै छु। अनि दाइलाई कस्तो छ, गाउँघरतिर कस्तो छ नि? सबैजना सन्चै त हुनुहुन्छ? ठिकै छ बाबु, यता त मलाई अलिअलि सन्चो नभए जस्तो छ, टाउको दुखे जस्तो गरेछ। बाबु नानी पनि सन्चै छन्। ए अनि रञ्जना सन्चै छिन् त? कता छिन् रञ्जना? उहाँका त के कुरा गर्ने हो र, कुरा गरे कुरैको दुःख, नगरे आए सुख, भने जस्तै त हो बाबु। ए के भयो आमा, किन भन्नुहोस् त? के हुनु र बाबु, बुहारीको निको छैन चाल, घाँस काट्न गएको पनि 5-5 घन्टा लगाउँछिन्, किन ढिला गरे भन्दा उल्टै झर्काएर हामीलाई थर्काउँछिन्। खै के भन्नु र बाबु, काम गर भन्यो उल्टै टाउको दुखे मात्र भन्छन्, गाउँघरतिर गाले पनि त्यसको चालामाला ठिक छैन भन्छन्, गाउँलेहरू कुरा काट्छन्। यसपालिको तिजमा छटके तिलहरी लाम कि भनेको, मेरा साथी सङ्गीले पनि छटके तिलहरी बनाछन्, मलाई पनि लाउन रहर छ। हो र आमा, कहाँ छ त्यो? म पठाइदिन्छु आमा। ल ल बाबु पठाइदेऊ, बुहारी कोठैमा होलिन्। हुन्छ आमा, रञ्जनासँग मेरो फोन गराइदिनुहोस् न, रञ्जना कोठामा होलिन्, जानुहोस् त आमा। ल ल हुन्छ बाबु, म बुहारीलाई भित्रै गएर फोन दिन्छु। हजुर, ढोक गरे सन्चै हुनुहुन्छ? सन्चै छु। के छ तेरो खबर, सन्चै छेस्? तेरो त निको छैन रे चाल, के हो? हजुर के भएर, कसले के भन्यो र? के नाटक गर्छेस्, के लुकाउन खोज्छेस्? खुब मनपरि गर्दै हिँड्छेस रे, आमा बुवाले भनेको पनि मान्दिनस् रे, टेर्दिनस् रे, के हो तेरो पारा? त्यो घरमा बस्न मन छ कि नै चलाई? मलाई केही पनि भन्नु छैन, हजुरले अर्को कुरा सुनेर यत्तिकै आरोप लगाउनुहुन्छ। फेरि घरको काम सबै मैले नै गर्नुपर्छ, बिरामी भएर पनि मैले कसैलाई म बिरामी छु भनेर भनेको छैन, त्यही पनि म काम गरिरहन्छु। ल ल त्यहाँ दायाँ बायाँ गर्ने होइन नि, अनि टाउको दुख्नु, ज्वरो आउनु कोरोनाको लक्षण हो पनि भन्छन्, फेरि टाउको दुख्यो ज्वरो आयो भने बेसार पानी उमालेर खानुपर्छ भनेर देशका प्रधानमन्त्रीले पनि भनिसकेका छन्। कहिलेकाहीँ रेडियो सुन्दिनस्, यदि त्यस्तो छ भने बेसार पानी उमालेर खा अनि राम्रोसँग बस है, त्यहाँ दायाँ बायाँ गर्ने होइन। हुन्छ हजुर, त्यस्तो केही पनि नसोच्नुहोस्, मेरो विश्वास गर्नुहोस्, त्यस्तो मबाट केही गल्ती हुँदैन, फेरि मेरो मोबाइल पनि त थियो नि, हजुरले किन गर्नु भएन मेरो मोबाइलमा? के भयो त आमालाई कल गरेर? आमालाई कल गरेको खुब रिस गर्छेस् नि त। त्यस्तो होइन, मेरो म गरेको बानी हुने भन्न मात्र खोजेको। जसलाई गरे नि कल गरे त भइगयो नि, फेरि यसपालि तिजमा माइत नजानु, यदि माइत गयो भने फेरि घरको काम कसले गरिदिन्छ, बुझ्यौ नि? नाइ म यसपालि त जाने हो, फेरि माइत नगएको पनि धेरै भइसक्यो। जाँदैनन् जाँदैनन् त्यहाँ, खुरुक्क त्यही बस्ने, आमा बुवाले जे भन्नुहुन्छ त्यही मान्ने। ल ल मैले राखेँ, म अहिले बिजी पनि छु, ड्युटी सुरु हुन थाल्यो, ल बस है त्यहाँ। बाबु
कस्तो परिवार हो यो परिवार जस्तो भए पनि श्रीमान त बुझ्नु हुन पर्छ नि कता हो बहिनी लिन जान लागेको हो हामी त ल्याएर आइसक्यौँ के अरे बहिनीलाई ए हो नि म त भर्खर लिनु जान लाग्छु ए ल ल ठिक छ राम्रोसँग जानु होला है ल हुन्छ ल हुन्छ ल ल ल म बहिनी लिनु जानु लागेको पाइन्छ नि परेको छ फेरि खोला सोला पनि ठुलै आउला बर्खा हो खोला नाला त तरौँला हेरौँला कस्तो हुन्छ राम्रोसँग जाउँला है दाइ हुन्छ घटेर हजुर कहाँ पुगेर आउनु भएको थियो बहिनी ल्याउन गएको खोला नालाले छेक्यो हजुर मैले साह्रै दुखी भएँ म त बहिनी ल्याउन गएको पानी पनि परेको छ अब आमैले मार्छिन अब म त गएँ म त ल त होस् त धन्यवाद ल हुन्छ सुतिसक्नु पर्छ कि क्या हो कति सुत्नु भयो होला ए आमा आमा सुतिसक्नु पर्छ कि आमा खोलो आएकोले म त बहिनीलाई ल्याउनै पाएन दिनभरि खोलाको डिलमा बसेँ बहिनी ल्याउने आशले खोला कम भएन म त फर्केरै आउनु पर्ने भयो साँझ पर्यो जाम बाबु भित्रै बसेर कुरा गरौँ
हुन्छ आमा हुन्छ, म पनि भिजेको छु, भित्रै बसेर कुरा गरौँ। हजुर आमा, खोलो ठुलो आएको थियो, त्यही भएर म फर्केर आएँ। यिनी नेताहरूलाई पनि भोट हालेर केही कामै छैन, कमसेकम खोलामा पुल निर्माण भएको भए मेरो छोरी त आउन पाउँथ्यो। के गर्ने, यस्तो छ देशको स्थिति, उता कोरोनाले हैरान बनाएको छ चारैतिर, के गर्ने बाबु। बाबु भिजेर आएको रहेछौ, भान्सामा खाना छ, मैले त खाइसकेँ, तिमी पनि खाएर सुत। हुन्छ आमा, म खाना खान्छु, म पनि सुत्छु, अझै पनि सुत्छु। आमा उठिसक्नु हो? उठे बाबु माता। बाबु आज राति त मैले छोरीसँगै भएको सपना देखेँ, खै फोन गर त छोरीलाई। ए हो र आमा, सपना पो देख्नु भयो हजुरले। ए हुन्छ नि, भइहाल्छ, लिनुहोस् बहिनीसँग कुरा गर्नुहोस्। भाग्यमा नि भएस, तिमीलाई लिने भनेर दाई आएको थियो, खोला ठुलो आएको रहेछ, बिच बाटोमै फर्केर आइपुग्यो है। यसपालि लिन आउनुहुन्छ भनेर खुसी भएको थिएँ, फर्किनु भएछ। नानु तिम्रो पनि हामीलाई साह्रै याद आएको छ। बरु सुन न, तिम्रो सासु आमा ससुरा बालाई भनेर आधी बाटोसम्म पुर्याइदिन भन न, त्यसपछि म दाईलाई पठाइदिन्छु यताबाट। हुन त हो आमा, खै के मान्नुला र, फेरि म माइत आयो भने कसले गर्ला र काम। पोहोर साल दाई लिन आउँदा पनि अचम्मै गर्नुभएको थियो, धौ धौ गएका थियो, त्यसैले गाह्रो छ आमा। त्यही पनि भन्नुहोस् क्या रे, के भन्नुहुन्छ? जाउँ न नानु, फोन देऊ त सासु आमालाई, म एकछिन सम्धिनीसँग कुरा गर्छु। हुन्छ आमा। नमस्कार सम्धिनी, सन्चै हुनुहुन्छ? नमस्कार, किन के पर्यो अब, के सन्चो नभए औषध ल्याइदिने विचार छ र, किन फोन गरेको? नाइ त्यस्तो होइन सम्धिना, मैले भन्न खोजेको हाल खबर मात्रै बुझौँ कि भनेर। ठिक छ, हाल खबर छ कि? अरू त के भनौँ, यसपालि बाली बोर्ड सबै सलकेर आएर खतम पार्यो क्या रे। सुन्नुहोस् न सम्धिना, छोरीलाई नभेटेको पनि धेरै भयो, साह्रै न्यास्रो लागेको छ, पठाइदिनुहुन्छ कि? हो हुन त, हजुरको छोरी पनि त आउला नि तिजमा, होइन र? छोरी तिम्रो भाग्य पनि कस्तो कस्तो घरमा पर्यो छोरी, तिम्रो सासु आमा पनि कस्तो संस्कारको, कुरै नबुझ्ने पर्यो छोरी। नरुनुहोस् कि आमा, मेरो भाग्य नै यस्तै रहेछ। जति गरे पनि गुन्जस छैन।
यत्रो टाइम भइसक्यो लुगै धुवा छैन भाँडा देखेछन् धुन यो कहिले भ्याउने जता गयो उति पाँच घन्टा लगाउँछन् काम गर्न नरुनुहोस् कि आमा मेरो भाग्य नै यस्तै रहेछ छोरी सासु ससुरा नबुझ्ने भए पनि ज्वाइँले त बुझ्नुहुन्छ होला नि ज्वाइँको पनि के कुरा गर्नु र आमा सासुको कुरा मात्रै सुन्नुहुन्छ यसपालिको तिजमा मलाई केही पनि पठाइदिनु भएन सासुलाई चाहिँ छट्की तिलरी के भन्नु र आमा सासुले अनेक बहाना बनाउँदै कुरा लगाइदिन्छ त्यही सासुको कुरा सुनेर मलाई बेसरी हेप्नुहुन्छ छोरी कोही नहुनेको दैव हुन्छ भन्छन् यसपालि कोरोनाको महामारीले पनि धेरै मान्छेको ज्यान खायो पिर नगरेर बस छोरी म दसैँसम्म जसरी भए पनि तिम्रो दाइलाई लिन पठाउँछु है पिर नगर छोरी हुन्छ छोरी जस्तो भए पनि घर धानेर बस्नै पर्छ छोरीले घर धानेर बस पिर नगर हुन्छ छोरी है किन रुनुभयो बहिनीले के भनिन् र छोरीको धेरै पिर लाग्यो बाबु पिर नमान्नुहोस् आमा तिजमा आउन पाएन त के भयो दसमै गएर लिएर आउँछु नरुनुहोस् आमा नरुनुहोस् नानी बाबु म दिदी ल्याउन जान्छु तिमीहरू बस न दिदी लिएर छिट्टै फर्किन्छु ल ओहो आन्टी कता हो म त छोरी ल्याउन जानु लागेको बाबु ए राम्रोसँग जानुहोस् है मैले पनि बहिनीलाई ल्याएर आएँ ए आमा पो आउनु भएको रहेछ ए घरमै पुग्दै थियौँ बाटैमै भेट भयो मेरो पनि उता घरमा अलिकति काम छ कपडा बाहिरै थियो पानी पर्ला जस्तो भएको छ डकुमेन्टहरू पनि बाहिरै थियो अब यहीँबाट जाऊ है माइतीसम्म जानु भए राम्रो हुन्थ्यो क्या जय सर हजुरको जयको पनि धेरै काम छ आमा जानिदिनुहोस् चिन्दिन आउनुहुन्छ नि ल यहाँसम्म आउनु भएको थियो क्या र उहाँ माइतीसम्म पुग्दा राम्रो हुन्थ्यो यहीँदेखि फर्किने त ल राम्रोसँग जानु होला म पनि जान्छु Thank you.
आएन नानी रञ्जना यसपालि दाइलाई लिन गएको थियो खोलाले छेक्यो छ फर्केर आयो तिमीहरू हिँड्दै गर म गाई बस्तुलाई घाँस खुवाएर आउँछु छोरी बिनाको तिज त तिज पनि तिज जस्तो हुँदो रहेनछ सबैका छोरीहरू चौतारोमा रमाइलो गरिरहेका छन् मेरी छोरी भए पनि कसरी छोरीसँगै जान्थे होला बिचारी छोरीले घरमा कति दुःख गरेकी होली मेरो त भाग्य नै यस्तै रहेछ के गर्नु छोरीको कर्म अर्काको घरमा जानै पर्ने बिचरा छोरी खुसी छन् उनका श्रीमानहरू कति बुझाउँछन् बुढी यसपालि तिजमा कहाँ जाने हो खै यो चस्मा कस्तो सुहाउने रहेछ बुढी तिमीले खै हेर त कति राम्रो सुहाउँदो रहेछ भइहाल्छ नि मेरो काले पोहोर सालको तिजमा कति रमाइलो भएको थियो आमासँग सँगै नाच्न पाउँदा
पहिलेको त्यस्तो जे होस् घरको काम गर्छु फेरि सासु कराउँछ नि कसले बुझ्छ र चेलीको व्यथा।